आलचप हो कल दिन जरा किन कफाले नि मिठो भएन अनि मिठो भयो मलाई त मिठो भयो मान्छे मन नपरेपछि बनाएको नि मन पर्दैन हेर्नु साथीहरु मान्छे मन नपरेन कहिले बिहा छ भगाइ कहिले ल्याउँछ त सो हेलो गाइज तपाईहरुलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ आई होप सबैजना सन्चै हुन्छ होला आरामै हुन्छ होला हैन हामी पनि सन्चै छौं आरामै छौं म फेरि हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छु हैन आज चाहिँ हैन हाम्रो घरमा हामीले आलचप बनाउँछौं हैन लेट्स गो इनसाइड भित्र के चल्दैछ हेरौँ है हाम्रो सर चाहिँ साइकल खेल्दिनु हुँदैछ सर के गर्दियो सर तपाई के गर्दियो तपाई के गर्दियो तपाई आलचप हेर्नु गाइस आलचप हामीले चाहिँ यहाँ चाहिँ के भन्छ यसलाई गोदी बनाएर राख्यौं यसलाई के भन्छ मुभित्रको मसला बनाएर राख्यौं गाइस यहाँ चाहिँ हामीले त्यसपछि यसरी चोप्ने त्यो चाहिँ बाहिरको कभर जस्तो हैन अनि हाल्ने यहाँ पनि छ है गाइस अरु टन्नै छ यहाँ चाहिँ यतिले मात्र पुग्दैन नि त हैन ट्याक्कै पनि बनाएर खानी हो पापड हैन आलचप भन न आलचप आलचप हो छोरो मातिन्छ फेरि न बोला न गाइस भन बोल्ने आवाज हो है यसमा बोल्ने हो हेलो गाइज के छ गाइज खबर सन्चै हुनुहुन्छ ठीक छ रे नाटक गरियो नाटक गर्यो किन ल नाटक गर्छ तिमी नि धेरै ल गाइज हामी चाख्दिमै काट्टा त ग्यामिनी भएको वाह तिम्रो क्या तो बाबा को दिखाने क्या
खान्छौ भन न खाने खाने गाइज खान्छौ गाई खानुहुन्छ गाइज भन न खानुहुन्छ गाई म दिन्न नि अहिले बाटो छैन अनि हिँड्ने बाटो छैन ओ बनाइ लाग्छ त अहिले खोलेर पछि पुग्नु मिठो मिठो कति मिठो आलु खान जानु पर्यो के भनेको भन्नु पऱ्यो नि त यसले बोलेर धेरै इडिट गर्नुपर्छ यो धेरै बोलेर म धेरै बोलेर त युट्युब गर्नु पर्यो ल गाइस हाम्रो यो आलुचप पाक्यो अनि पकौडा पनि पाक्यो है आलुचप भयो होइन आलुचप मैले एउटा खाएर पनि देखाएको थिएँ कि अनि यहाँ पकौडाहरू पनि छ हामीसँग ए पकौडा र आलुचप धेरै छैन आज सानो मुकबाङ आज सानो छोटो मिठो भिडियो अनि यहाँ अचार छ टमाटर गच्छ राम्रो होइन अनि यहाँ छोरोले चाहिँ ल यो चाहिँ डिस्टर्ब गर्ने मात्रै हो नबस् भनेको मान्दैन यो चाहिँ खाने पानी खाने पिरो भन्दै भयो नि ल अब हामी खानतिर लाग्छौँ गाइस अचार पिरो मैले भुट चक्लेट खान्छु मैले भुट चक्लेट खान्छु कल दिन्छ र माग हेरेको आमा उनीहरूबाट आमा देखिसकेँ जाऊ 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 भयो अब बोल्दै खाने हेरेर नि बाबु न खाने होइन खाने होइन ड्याडीले मम्मी बुझ्नु जाऊ ड्याडीले मम्मी बुझ्नु जाऊ पर्यो कस्तो भयो दामी भएन यो चाहिँ ठिक ठिकै भयो यो चाहिँ मिठो भयो सब चाहिँ मलाई चाहिँ दुइटै एकदम मिठो भयो म आफैले बनाएको हो मलाई त एकदम मनपर्छ मन नपर्ने क्यामेरा भन्नु पऱ्यो नि त तपाईँ त जे हो त्यही भनिदिइहाल्नु भन्नु पऱ्यो नि त जे हो त्यही रियल भनेकै फेक हुने होइन कि मिठो छ आलु चप एकदम मिठो छ अनि पकौडा नि पकौडा नि एकदम बेस्ट छ मैले बनाएँ मैले जो त किचनमै आएन हाप्ला नखा हुन्छ त के थाहा पाऊ त
पानी चिसो हुने क्या यार जाडोमा त नर्मल पानी खानु सकिन्न क्या नर्मल पानी नै यस्तो जो 4-5 डिग्री नै हुन्छ भन्नु यार कति डिग्री भयो नि जम्ने हो 0 होइन कति रे 0 डिग्रीमा जम्छ क्या पानी त्यो सबैलाई थाहा होला नि तिमीलाई थाहा छैन 0 भएपछि त एकदमै हुन्छ मान्छे नि मान्छे त मर्छ हामी 0 डिग्री भएको ठाउँमा गयो भने मर्छौँ कि मर्दैन मलाई तपाईँ मर्नुहुन्छ म मर्दैन किन है गममा खाउने एकैचोटि यसो दिने तपाईँको मुखमा 2टा अन्डा अटाउँछ अनि हाम्रो अटाउँदैन मुखमा त सानो टाउकोमा ठुलो छ तिम्रो होइन त टाउको मेरोभन्दा कत्रो खाएको जस्तो मुख किन सानो मेरो टाउको ठुलो मुख सानो हो मेरो बुढाको चाहिँ टाउको सानो हो मुख ठुलो हो 2टा अन्डा एकैचोटि गम गुम हो स्क्रिनमा हेरेको त म त मेरो हट त तिमी त कति काल देखेको छ म कति गोरा आइरहेको छु म कति गोरा आइरहेको छु अच्छा मैले यस्तो खाएको रहेँ नि त्यहाँबाट र चाहिँ भ्यायो एकदम मिठो भयो भोक लागिरहेको थियो छिटो पकाएर तातो पकौडा र आलुचप खाइयो मजाले किन कफाले नि मिठो भएन अनि मिठो भयो मलाई त मिठो भयो मान्छे मन नपरेपछि बनाएको नि मन पर्दैन हेर्नु साथीहरू मान्छे मन नभएन कहिले बिहा छ भगाइ कहिले ल्याउँछ त लगाए चाहिँ आज हाम्रो पकौडा आलुचप र अचार खाएर भइयो आज सानो छोटो मिठो मुकबाङ होइन मैले उसलाई चाहिँ सिकाइदिएको है फेरि पकौडा पनि मिठो भएको थियो आलुचप पनि मिठो भएको थियो अचार पनि मिठो भएको थियो अचार हल्का पिरो भएको थियो मैले धेरै खाएन उसले अचार धेरै खाएँ लगाए चाहिँ आज हाम्रो सबै घरै बनाएको मैले हजुरलाई बनाएको पनि देखिहालेँ बजारको भन्दा है कुरो बाहिरतिर भन्दा घरमा खानाको स्वास्थ्य पनि मिठो पनि राम्रो पनि हेल्दी पनि भनौँ न सबै कुरा राम्रो लगाए चाहिँ अब त्यहाँको जसले सब्सक्राइब हान्नु भने सब्सक्राइब चाहिँ नहान्नु है गाइज हाम्रो भिडियोमा के हो भन्दा जहिले पनि अस्ति नै मैले भन्थेँ भ्युवर्सहरू 90% त सब्सक्राइब नगर्नेहरू छ कि 10% मात्र छ क्या सब्सक्राइब गर्नेहरू क्या यसो भिडियो हेरेर यसो राम्रो लाग्यो भने यसो सब्सक्राइब पनि हानिदिनु न है गाइज प्लिज यो चाहिँ हाम्रो तपाईँहरूलाई विनम्र अनुरोध हामी झन् राम्रो भिडियोहरू ल्याउन कोसिस गर्छौँ आजभन्दा भोलिभन्दा राम्रो पर्सि होइन बिस्तारै इम्प्रुभ हुँदै जाने त हो नि हजुरहरूले हाम्रो जति मन पाइदिनु जति लाइक बढ्यो त्यति सब्सक्राइब बढ्यो जति भ्यू आयो होइन त्यो अनुसार हामी पनि मोटिभेट भइन्छ त्यो अनुसार हाम्रो पनि होइन जोस आउँछ जहाँबाट आउँछ त्यस्तो डेली कन्टिन्युटी दिन मन लाग्छ होइन गाइज त्यही भएर लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् है ल यति भन्दै आज हामी यो भिडियो यहीँ गर्छौँ है भविष्यमा फेरि राम्रो कन्टेन्ट ल्याउँदै गर्छौँ ल गाइज किप लभिङ है किप सपोर्टिङ ल अब चाहिँ हामी हजुरहरूसँग बारको भिडियो भेटौँ ल आजले तिनी गाइज बाई भन्नै सक्दिनँ मेरो खुट्टा दुखेर धेरै मोटो भएपछि जस्तै मेरो बुढी 70 किलो छ गाइज मेरो बुढा 80 किलो छ गाइज हाम्रो दाइ यस्तो डेन्जर भएर बस्यो यहाँ को होला को होला यो मान्छे ल ल कचिन्नुहोस् ल कमेन्ट गर्नुहोस् है ल अलि आवाज सुन्यो भने त आवाज सुन्न चिन्छन्